आजको यस भिडियोमा हामी कुकिङ रेसिपी लेख्न सिक्दै छौं। रेसिपीको मतलब एउटा त्यस्तो इन्स्ट्रक्सन्सको सेट हो जसले चाहिँ हामीलाई केही कुरा केही डिशहरु प्रिपेयर गर्नको लागि चाहिँ सिकाइरहेको हुन्छ र त्यसमा चाहिँ इन्ग्रेडिएन्ट्स र त्यसको क्वान्टिटीहरु पनि मेन्सन गरिएको हुन्छ। कुनै पनि डिश प्रिपेयर गर्नको लागि हामी कुनै कुकिङ रेसिपी हेर्दै छौं भने त्यसमा फर्स्टमा इन्क्लुड गरेको कुरा हुन्छ इन्ग्रेडिएन्ट्स र त्यसको क्वान्टिटी। इन्ग्रेडिएन्ट्स मतलब त्यो डिश प्रिपेयर गर्नको लागि त्यो फुड प्रिपेयर गर्नको लागि चाहिँ के चाहिन्छ त हो त्यो सबै कुराहरु हामीले एउटा लिस्ट बनाएर लेख्नुपर्ने हुन्छ र कति क्वान्टिटीमा चाहिन्छ त्यो पनि हामीले लेख्नुपर्ने हुन्छ। यहाँ हामीले टीको कुकिङ रेसिपीको स्याम्पल तयार पारेका छौं र यहाँ फर्स्टमा हामीले लेखेका छौं इन्ग्रेडिएन्ट्स र त्यसको क्वान्टिटी। हामीलाई के सामग्रीहरु चाहिन्छ त एउटा मिल्क टी बनाउनको लागि हो त्यो सबै कुराहरु हामीले यहाँ फर्स्टमा लिस्ट बनाएर इन्क्लुड गरेका छौं। हामीले फर्स्टमा चाहिन्छ मिल्क र यसको रेस्पेक्टिभ क्वान्टिटी कति हो त 1.5 कप्स यो हामीले यहाँ लेखेका छौं र सुगर 2 स्पुनफुल मतलब 2 चम्ची भरि र त्यसपछि टी पाउडर यसलाई नेपालीमा चियापत्ती पनि भन्ने गरिन्छ र यो पनि 2 स्पुनफुल 2 चम्ची भरि र अर्को रहेको छ टी मसला 2 पिन्चेस। 2 पिन्चेस मतलब यो दुईटा औंलाको बीचमा जति आउँछ त्यसलाई चाहिँ 1 पिन्च भनिन्छ र हामीले यहाँ 2 पिन्चेस अफ टी मसला युज गर्दै छौं। अब इन्ग्रेडिएन्ट्स र त्यसको क्वान्टिटी हामीले लेखिसकेपछि चाहिँ अब इन्स्ट्रक्सन्सहरु लिस्ट गर्नुपर्ने हुन्छ 1 बाइ 1 र यहाँ फर्स्टमा मिल्क टी प्रिपेयर गर्नको लागि फर्स्ट इन्स्ट्रक्सन हो टेक अ ससप्यान एन्ड पुट इट अन द स्टोभ। यहाँ हामीले भर्बहरुलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। इन्स्ट्रक्सन दिँदाखेरि हामी जेनरली भर्ब 1 को युज गर्छौं। नेपाली भाषामा हामी यो ससप्यानलाई चाहिँ दिउरे भन्ने गर्छौं र सेकेन्ड स्टेपमा चाहिँ हामीले के गर्छौं भन्दा एड हाफ कप अफ वाटर इन इट। हामी अब आधा कप चाहिँ पानी हाल्छौं र थर्ड स्टेपमा पुट इट इन अ मिडियम फ्लेम एन्ड एड 2 स्पुनफुल अफ टी पाउडर इन इट। अल्सो एड सम क्वान्टिटीज अफ सुगर सेम क्वान्टिटी अफ सुगर। यहाँ पनि हामीले याद गरौँ कि भर्ब 1 कै युज गरिएको छ। इन्स्ट्रक्सन दिँदाखेरि जेनरली यही भर्बहरु युज हुन्छ। लास्ट स्टेप रहेको छ when it boils for 2 minutes add 1.5 cup of milk and cook it until it turns into red or brownish color। यो स्टेपमा के भनेको छ भन्दाखेरि त्यतिन्जेलसम्म त्यो हामीले रेडी पारेको कुरालाई बोइल गरौँ 2 मिनेटसम्म र जब चाहिँ त्यहाँबाट चाहिँ रेड अथवा ब्राउनिश कलर आउँछ त्यसपछि चाहिँ हामीले त्यो बुझ्नु पर्छ कि त्यो चिया चाहिँ रेडी भयो। र लास्ट स्टेप हामीले लेख्न सक्छौं यहाँनिर के भन्दाखेरि strain the tea in 2 cups and serve it। स्ट्रेन मतलब हामीले त्यो दिउरेबाट चाहिँ कपमा चिया खनाउँछौं र सर्भ गर्छौं। यो चाहिँ जुनै पनि कुकिङ रेसिपीलाई कन्क्लुड गर्नको लागि यो स्टेटमेन्ट यसरी युज गर्न सकिन्छ।